आदरणीय दर्शकवृन्द नमस्कार। म निर्देशिका तामाङ नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक SGNT अटोमोबाइल्स। यहाँ लेटेस्ट टेक्नोलोजी को साथ में सबै ब्रांड का गाड़ियों को सर्विसिंग गरिन्छ। टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। समारोहदेखि विवाहसम्म कुनै पनि अवसरको लागि याद राख्नुहोस् गिगिज International Furniture, unbeatable price. Visit a Royal Oak store today. कर्नाटका कॉलेज ग्रुप ऑफ इंस्टीट्यूशन बेंगलोर व सिलीगुड़ी। एडवांस टेक्निकल ट्रेनिंग सेंटर बरदांग सिक्किम। समित होटल दार्जिलिंग और कालिम्पोंग पूरी कोविड सेफ्टी के साथ आपका पर्सनलाइज्ड टूर ऑफर करता। रेडीमेड को होलसेल दुकान राजधानी गार्मेन्ट्स। गोर्खा जनमुक्ति मोर्चा विमल खेमाको जनसभा अनि र्याली केही दिन अघि खरसाङमा सम्पन्न गरिएको थियो भने आज त्यसैको प्रत्युत्तर स्वरूप गोर्खा जनमुक्ति मोर्चा विनय खेमाको महाजुलुस अनि जनसभा आयोजना गरिएको छ। गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका अध्यक्ष अनित थापा प्रमुख वक्ताको रूपमा आजको कार्यक्रममा उपस्थित रहेका छन्। गोर्खा जनमुक्ति मोर्चा विमल खेमाको खरसाङमा भएको जनसभाको प्रतिक्रिया दिँदै विनय खेमा कालेबुङ जिल्ला प्रवक्ता भुवन पी खनालले 10 वर्षसम्म जिटिए चलाउने विमल खेमा गोर्खा जनमुक्ति मोर्चाले फेरि राज्य सरकारसँग घुँडा टेकेर आएर जिटिएमा नै राज चुहाएको आरोप लगाएका छन्। तिनले वर्तमान विनय खेमाद्वारा पहाडमा शान्ति र विकास गरिरहेको पनि बताएका छन्। हामीलाई लागेको थियो अनि पहाडका जनताले पनि एउटा आशा राखेका थिए कि रोशन गिरीज्यू पहाड आउनु हुँदैछ, दिपेन मालेज्यू पहाड आउनु हुँदैछ। सायदै 3 वर्षको अन्तरालमा उहाँहरूले प्राप्त गरेको एउटा ठुलो एचिभमेन्ट उपलब्धि पहाडवासीसँग सार्वजनिक गर्नुहुनेछ भन्ने एउटा आशा पहाडवासीमा थियो। त्यो आशा पहाडवासीले साँचेका थिए अनि यत्रो वर्ष सङ्घर्ष गरेर यत्रो वर्षको सङ्घर्ष पछाडिको उहाँको वक्तव्यमा अवश्य 11 जात गोष्ठीका कुराहरू, गोर्खाल्यान्डका कुराहरू अनि उपलब्धिको कुराहरू हुन्छ भन्ने जुन एउटा आशा थियो, तर त्यो आशा विपरीत हिजोको जुन वक्तव्यहरू सुनियो उहाँहरूलाई त फेरि त्यो जिटिएकै चौकीको लालच, जिटिएकै चौकी, जिटिएमा आएको पैसाकै प्रलोभनको कुराहरू जुन सुनियो, यो सुन्दाखेरि पहाडका जनता अचम्बित हुनु कुनै आश्चर्यको कुरा रहेन। अनि पहाडका जनताले नयाँ चिज खोजिरहेको छ। पहाडका जनताले गोर्खा जनमुक्ति मोर्चाको विमल समूह अनि विनय समूहको आपसी यो आरोप प्रत्यारोप होइन, एक आपसको लडाइँ होइन, एक आपसको आरोप प्रत्यारोप होइन, तर पहाडवासीले चाहेको अथवा आम जनताले चाहेको कुरा हो पहाडलाई कुन दिशातर्फ अग्रसर गराउने, पहाडले के कुरा खोजिरहेको छ, पहाडले नयाँ दिशा लिन चाहिरहेको छ अथवा नयाँ कुरा खोजिरहेको छ, डेभलपमेन्टमा के कस्तो डेभलपमेन्ट गर्ने भन्ने कुराहरू पहाडवासीले चाहिरहेका छन्। तर आज आएर दिल्ली यत्रो लामो दिल्ली बसेर आएका व्यक्तिहरूले गोर्खाल्यान्डको उपलब्धिको कुरा अथवा यो मुद्दालाई हामीले त्यो तहसम्म पुर्यायौँ भन्नुको सट्टा, त्यहाँसम्म पुर्याएका छौँ भन्नुको सट्टा चाहिँ फेरि राज्यसँगै घुँडा टेकेर राज्यकै शरणमा गएर यहाँ आएर ठुल्ठुलो कुरा गर्नु चाहिँ आजको जनता चाहिँ 2007 को जनता जस्तो 1986 सालको जनता जस्तो चाहिँ छैन। आजको जनता सतर्क र सजग जनता हो। आजको जनताले सबै कुरा बुझिसकेको छ। अनि फेरि त्यही कुरा दोहोरियो जुन पहिला विमल शासनकालमा हुने गर्थ्यो। गणतन्त्रमा चौथो स्तम्भ मानिएको प्रेसलाई फेरि आउने बित्तिकै धम्की दिनु, प्रेसको अधिकारमाथि आक्षेप लगाउनु, प्रेसले जुन प्रकारले लेख्दैछ र देखाउँदैछ त्यसमाथि गाली गलोज गर्नु। पहिलो उहाँहरूको आगमनमै यस किसिमको प्रवृत्ति देखा पर्दैछ भनेदेखि प्रेसले अनि पहाडका जनताले सोच्नुपर्ने कुरा, यदि उहाँहरूको हातमा शासन सत्ता रहनु हो भनेदेखि फेरि कस्तो स्थिति पहाडमा फेरि तानाशाही प्रवृत्ति सुरु हुने रहेछ भन्ने कुरा हिजोको उहाँहरूको भाषणबाट स्पष्ट भएको छ। प्रगति एडुकेयर फाउन्डेसन ट्रस्ट सिलगढीद्वारा सञ्चालित प्रगति कलेज अफ एडुकेसन क्रिकेट एकाडेमी PCOE को पूर्व सहायक सचिव SMKP मनोज वर्मा, क्रिकेट लभर्स वेलफेयर अर्गनाइजेसन सिलगढीका संयोजक कौशिक घोष, अखिल भारतीय दिव्याङ्ग क्रिकेट संघका सदस्य अब्दुल खलेक आदिको बाहुलीद्वारा उद्घाटन गरियो।
उत्तर बंगालमा लामो समयदेखि देखिएको गुणस्तरीय क्रिकेट प्रशिक्षण प्रतिष्ठानलाई हेरेपछि प्रतिष्ठानका प्रख्यात र प्रतिष्ठित क्रिकेट कोच पूरण छेत्री र रवि ठाकुरले ट्रस्ट प्रगति एडुकेसन फाउन्डेसनको सहयोगमा सिलगढीले यसबारे राम्रोसँग सोचे प्रगतिशील क्रिकेट एकाडेमी बन्ने बताएका छन्। क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी श्रमिक संगठनको 4 सदस्यीय केन्द्रीय प्रतिनिधि टोलीले सोमबार राज्यपालसँग भेट गरी चियाबारी श्रमिकहरूको विभिन्न मागलाई लिएर यथास्थ पत्र चढाएको छ। बन्द बगानहरू सरकारले सञ्चालन गर्नुपर्ने, निम्न रोजी लागू गर्नुपर्ने, पर्जापट्टा दिन पर्ने, चिया अक्सर दार्जिलिङमा नै हुनुपर्ने आदि मागहरू राखेको बताइएको छ। जुन मेमोरेन्डममा हामीले विशेष गरी चिया बगानको मजदुरहरूको आर्थिक अवस्था र चिया बगानको जुन वर्तमान दिन प्रतिदिन खस्किँदै गएको जुन चाहिँ टी इन्डस्ट्रीको अवस्था छ त्यसलाई हामीले उद्घाटन गरेका छौँ। साथसाथै मजदुरहरूको जुन चाहिँ मिनिमम वेज लागू हुनुपर्ने त्यो पनि अहिलेसम्म लागू भएको छैन र गभर्मेन्टले स्टेट गभर्मेन्टले एउटा नोटिफिकेसन जारी गरेर पनि अहिलेसम्म मिनिमम वेजको एउटा फाइनल सेटलमेन्ट नभएकोमा हामीले त्यसमा पनि गुनासो पोखेका छौँ। अर्को साथै कतिवटा चिया बगानहरू अहिले एकपछि अर्को गर्दै बन्द हुँदै जाँदैछ। मालिकहरूले कमानहरू राम्ररी चलाउनु छोडेर त्यसको बदलामा लापरवाही गरेर एकदम कमानहरू माने त्याग गरेर जाँदैछ, फाल्दैछ। यो अवस्थामा यो जुन चाहिँ सिक गार्डन छ, जुन चाहिँ अहिले दार्जिलिङमा पनि 4-5वटा टी गार्डन छ जो एकदम भएको एबेन्डन भएको, त्यो गार्डनहरू चाहिँ गभर्मेन्टले नै अब दिएर चाहिँ सञ्चालन गर्नुपर्छ भन्ने हाम्रो माग छ। साथसाथै दार्जिलिङको जुन चाहिँ चिया छ एकदम विश्व प्रसिद्ध, यहाँको चिया एकदमै गुणस्तरीय, क्वालिटी, फ्लेभर, त्यसले गर्दा नै वर्ल्डमा यसको नाम पनि छ। अनि माने बाहिर देशहरूमा जापान, जर्मन, रसिया जस्तो कन्ट्रीहरूमा यसको दाम एकदमै हाई रेटमा बिक्री हुन्छ। तर यहाँको जुन चाहिँ दार्जिलिङको जुन चिया छ त्यो चाहिँ अहिले बिस्तार म्यानिपुलेट भएर यसमा मिसआउट गरेर त्यो बिचको जुन चाहिँ ट्रेडरहरू छ, जो बिजनेसम्यानहरू छ, उनीहरूले एकदमै माने दार्जिलिङको चियालाई अरू देशको जस्तो अहिले चिनीलाई चाहिँ नेपालको चियासँग पनि मिलावट गर्दा। गोर्खा जनमुक्ति मोर्चा विनय अनित खेमाको भातृ संगठनको रूपमा रहेको हिल तराई प्राथमिक शिक्षक एसोसिएसनको तेस्रो स्थापना दिवस एवं शिक्षक सम्मान कार्यक्रम सोमबार खरसाङको सन्त अल्फान्सेस स्कुलमा सम्पन्न भयो। सभामा मुख्य अतिथिको आसनबाट बोल्दै जिटिए अध्यक्ष अनित थापाले जबसम्म हामी शिक्षामा क्रान्ति ल्याउँदैनौ तबसम्म हाम्रो जाति अघि बढ्न सक्दैन भनी बताए। तिनले यसै सन्दर्भमा उपस्थित शिक्षकहरूलाई आग्रह गर्दै पहाड तराई अनि डुवर्समा शिक्षामा क्रान्ति ल्याउने आग्रह गर्दै नत्र पहाडलाई फेरि उही टेबल ठट्याउनेले खत्तम पार्ने बताए। समारोहमा जिटिए बीओए सदस्य अनु प्रधान, जैतुन निशा लगायत गोजमोमो केन्द्रीय प्रवक्ता सतीश पोखरेल अनि अन्यको उपस्थिति रहेको थियो। संगठनका सचिव पूर्णबहादुर राईले स्वागत वक्तव्य राखेको समारोहमा गीत, नृत्य, कविता आदि प्रस्तुत गरियो भने धन्यवाद ज्ञापन उपाध्यक्ष सन्तोष थापाले राखे। यस्तो कुरा सुन्दिन मसिनो रिसाउँछ पनि। तपाईहरुलाई रिक्वेस्ट गर्छु कसैलाई पनि नछुटाई गर्नुहोस्, किनभने म यो जग्गामा बसेपछि मलाई मन नपराउने मान्छे हुन्छ, त्यसलाई मैले एक्सेप्ट गर्नुपर्छ। तर मैले चाहिँ पहाडको जति पनि बसोबास गर्ने मान्छेलाई सबैलाई मन पराएकै हुनुपर्छ हेर्नुहोस्। र तपाईहरुलाई रिक्वेस्ट गर्छु जुन हाम्रो प्राइमेरी एजुकेसनको कुराहरू छ हो कतिवटा टेक्निकली पनि हामी अलिकति फेल छौँ। त्यही कारण मैले जिटिएबाट यो डिजिटल लर्निङ सिस्टम सुरु गर्दैछु र पहिला 20वटा स्कुलबाट हामी सुरु गर्छौँ। यसलाई बिस्तारै हाम्रो जिटिए भित्र प्राइमेरी एकाडेमी सबै भित्रमा हामी लागू गर्छौँ र यो 20वटा डिजिटल लर्निङ क्लासेस पनि इमिडिएटली तपाईहरुले रेडी छ र चालू पनि गरिदिनुहोस् हेर्नुहोस्। र यसमा म रिक्वेस्ट गर्छु म तपाईहरुलाई 20वटामा चाहिँ त्यो स्कुल परेको छ परेको छ याद छैन, 20वटामा चाहिँ
मेरै साथी उसलाई मैले चेपेर भनेको होइन कि, तर हाम्रो सतीश सरको स्कुलमा चाहिँ एउटा चाहिँ लगाइदिनुहोस् हेर्नुहोस्। मैले उसलाई मेरो साथी मसँग पढ्यो भनेर चेपेर आएको होइन, म गएँ त्यो स्कुल हेर्नु। र तपाईँहरू पनि जानुहोस् एकपल्ट, तपाईँहरू पनि जानुहोस्। सौरेनीमा छ त्यो स्कुलको नाम त मलाई त्यस्तो याद भएन। र स्कुल कसरी राख्छ र प्राइमेरी स्कुल कस्तो हुनुपर्छ भनेर इक्जाम्पल सेट भएको स्कुल छ। आइसिएससी स्कुल र उसको स्कुलमा हेर्दाखेरि पक्का यो चाहिँ सरकारले बेनिफिटेड पाएको स्कुल हो र सरकारले इन्भेस्टमेन्ट गरेको स्कुल हो भन्ने स्कुलको स्थिति छ। र हाम्रो यो अहिले आइसिएससी स्कुल नर्सरी स्कुल भन्दा उसको आजकल कहाँ हो कहाँ माथि स्तरको छ हेर्नुहोस्। अघि सरले भन्नुभयो, चेयरम्यान साहबले प्राइमेरीको अवस्था वर्णन गर्दा मलाई अलिकति कुरी पनि लाग्यो, किन भन्दा आफू एउटा टाउके परियो। तर 1 वर्ष 2 वर्षमा यो सिस्टम बिग्रेर गएको होइन नि त। प्राइमेरी एडुकेसन फेल भएको 2017 मा हामी डिस्ट्रिक्ट स्कुल बोर्ड सम्हालेकोदेखि बिग्रेको होइन नि। वर्षौँदेखिको जुन चाहिँ सिस्टम थियो, व्यवस्था थियो, राजनैतिक जुन भयङ्करपनाहरू थियो, नेतालाई त केही त भन्नु नपाउने, म लालकोठीमा छु भनेपछि त सकि त गयो। त्यो कारणले गर्दा आज यत्रो वर्षदेखि बिग्रिँदै आएर यो अवस्थामा आइपर्दा आज कतिवटा स्कुल 0 एनरोलमेन्टमा छ। टिचर्सहरू हेर्नुहोस्, रेगुलर टिचर्सहरू थिएनन्। पे ब्याङ्क र एडअप टिचर्सहरू, प्यारा टिचर्सदेखि लिएर भलिन्टियर टिचर्सहरू बिचाराहरू कति चाहिँ खट्ने। हिजो अस्ति मिरिकमा जाँदा मलाई एकजना भलिन्टियर टिचर्सले बिचारा गुनासो पोख्नु भयो, म्याडम 18 वर्ष भयो मैले भलिन्टियर गरेको, लु न कहिले दिनुहुन्छ काम। मैले छातीमा समातेर हल्लाउनु भएन भनेर बिचारालाई कराए पनि अप्ठ्यारो भयो बिचारा है। अनि फेरि मैले चट्ट सम्झेँ, अनि उहाँलाई फेरि मैले यसो अङ्गला मारेर सम्झाएँ, लेडी यो नगर्नुहोस्। मलाई पनि रिस उठेर भने, किनभने 18 वर्ष 20 वर्षदेखि थाती बिग्रेको अन्त अहिले थपक्क सम्हाल्नु त कहाँ सजिलो छ त हौ। स्थानीय मानिसहरूलाई सुविधा दिलाउन जिल्ला प्रशासनद्वारा 1 डिसेम्बरदेखि 11 डिसेम्बरसम्म द्वारे सरकार नाम गरेर शिविरको माध्यमले राज्य सरकारद्वारा सञ्चालित विभिन्न प्रकल्पको आवेदन आह्वान गरिएको छ। यस शिविरमा अधिकारी स्वयं गाउँ-गाउँमा गएर सुविधा उपलब्ध गराउने भएको जिल्लापाल आर बिमलाले पत्रकार सम्मेलन मार्फत जानकारी दिएकी छिन्। उनले सबैले यस शिविरमा आएर विभिन्न योजनाको लाभ उठाइदिने आग्रह पनि गरेकी छिन्। गभर्नमेंट का एक आउटरीच प्रोग्राम द्वारे सरकार दैट इज गोइंग टू बी लॉन्च्ड फ्रॉम टुमारो ऑनवर्ड्स। ये प्रोग्राम 4 फेज में होगा। फर्स्ट फेज हम लोगों का 1 दिसंबर से 11 दिसंबर तक होगा। ये आउटरीच प्रोग्राम में स्पेसिफिक गवर्नमेंट सर्विसेज वो यहाँ टारगेटेड बेनिफिशियरीज को हम लोग दे सकते हैं। इतना दिन हम लोगों को ऑफिस में आके पब्लिक को एप्लीकेशन देना पड़ा था। ये बार हम लोग उन लोगों को कितने सामने जा सकते हैं, इतना नियर बाय देयर हाउस होल्ड हम लोग रीच करना चाहते हैं। इसलिए गवर्नमेंट ने इंस्ट्रक्शन दिया है जीपी ऑफिस में और विच एवर इज़ अ कन्वीनियंट लोकेशन वहाँ और वार्ड में ये प्रोग्राम करने के लिए हम लोगों का आदेश है। वी आर स्टार्टिंग इट फ्रॉम टुमारो ऑनवर्ड्स। यहाँ जो स्कीम एंड सर्विसेज कवरेज होगा वो 11 स्पेसिफाइड है। बाकी भी इसके अलावा कुछ डिमांड्स पब्लिक को होगा, दे कैन अप्रोच द कंसर्न पर्सन देयर इन द कैंप। हम लोगों का स्वास्थ्य साथी विच इज़ नाउ एक्सटेंडेड, इट इज़ अ हेल्थ इंश्योरेंस स्कीम विच इज़ एक्सटेंडेड टू एवरीवन। ये स्कीम का एप्लीकेशन यहाँ कर सकते हैं। ऐक्यश्री, कृषक बंधु, MGNREGS का रिलेटेड कोनो बेनिफिट, खाद्यसाथी, कन्याश्री, रूपश्री, शिक्षाश्री, कास्ट सर्टिफिकेट एंड देयर इज ए पेंशन स्कीम जय जोहार एंड तपशिली बंधु। ये स्कीम छाड़ा RB विडो पेंशन और मैंने
डिसेबिलिटी पेंशन, इसका भी कुछ लोगों का ज़रूरत पड़ेगा तो ये कैंप में वो लोग कांटेक्ट कर सकते हैं। हम लोगों का सभी लाइन डिपार्टमेंट ऑफिसर्स विल बी देयर। उन लोगों का एप्लीकेशन लेना, ऑनलाइन में ही अनेक सर्विसेज पावा जाए उसका करना, ये सभी हम लोगों का ऑफिसर का रिस्पॉन्सिबिलिटी होगा। The same day, if we are able to do that, we will do. Otherwise, the next day will be given to them in the camp mode में ही उन लोगों का सर्विस हम लोग देने का मैक्सिमम ये यहाँ हम लोग ट्राई करते हैं। फर्स्ट कल हम लोगों का 6 GPs में 1 म्यूनिसिपैलिटी वार्ड में हम लोगों का ये प्रोग्राम चालू हो रहा है। हिल टिएमसी युवा एकाइ जिल्ला समितिको आयोजनामा स्थानीय एउटा होटेलको प्रेक्षागृहमा डिजिटल समीक्षा सभा सम्पन्न भयो। दार्जिलिङ निर्वाचन क्षेत्र अनि खरसाङ निर्वाचन क्षेत्रका युवाहरूको व्यापक सहभागिता रहेको सो सभामा युवाहरूको दायित्व, युवाहरूको कार्यप्रणाली अनि पार्टी हाइकमान्डको दिशानिर्देश बारे विशेष चर्चा सहित अन्तर्क्रिया गरियो। कार्यक्रममा पार्टी पदाधिकारी वर्ग अनि युवा सदस्यहरू माझ प्रश्नोत्तरको माहौल पनि तयार भएको थियो, जहाँ समाधानको बाटो खोज्ने कार्य गरियो। वक्ताहरूले युवा शक्तिको मूल्याङ्कन हुनुपर्ने कुरामा जोड दिए। कार्यक्रमलाई पार्टी अध्यक्ष एलबी राई, पार्टी प्रवक्ता एनबी खवास लगायत युवा एकाइका अध्यक्ष रमेश कडारिया, निर्मल सिंह, सुके खण्ड समिति अध्यक्ष एसके राई, गणेश छेत्री, शिशिर मोक्तान, आरिफ खान, दिनेश गुरुङ लगायत अन्य वक्ताहरूले पनि सम्बोधन गरेका थिए। तृणमूल युथ कांग्रेसको जुन एउटा कार्यक्रम चल्दैछ त्यो हो युवा शक्ति कार्यक्रम। युवा शक्ति कार्यक्रम मात्र विभिन्न कोअर्डिनेटरहरू हुन्छ, त्यहाँदेखि फिल्ड युनिट मेम्बरदेखि मुनि रेजिस्ट्रान्ट, त्यहाँदेखि मुनि 10 BGS फ्यामिलीज हुन्छ। यो कार्यक्रमलाई पहाडमा कसरी लानुपर्ने भन्ने विषय लिएर, अघि बढाउनु भन्ने विषय लिएर यो कार्यक्रम विषय लिएर आज राखिएको मिटिङ हो र यसको 2 फेजमा प्रोग्राम चल्दैछ र फर्स्ट फेजमा रेजिस्टर गर्नुपर्ने हामीले युथहरूको 18 to 40 को युथको रेजिस्टर गर्नुपर्ने, त्यसमा हामी अलमोस्ट दार्जिलिङबाट, खरसाङबाट, कालिम्पोङबाट एकदमै मतलब नर्थ बेङ्गलमा हामी धेरै अगाडि छौँ। दार्जिलिङबाट प्राय 4000, खरसाङबाट मोर देन 2500 अनि कालिम्पोङबाट मोर देन 2000 युथहरू अलरेडी रेजिस्टर्ड भइसकेको छ। अब नाउ सेकेन्ड फेज हाम्रो कार्यक्रम छ। सेकेन्ड फेजमा चाहिँ प्रत्येक त्यो रेजिस्ट्रान्टले कसरी 10 फ्यामिलीजलाई अडप्ट गर्नुपर्ने यो विषय लिएर, यो कार्यक्रमलाई कसरी अघि लानुपर्ने भन्ने विषय लिएर विशेष आजको यो सभा राखिएको। तर आजको BGS फ्यामिलीज भन्छ हाम्रो यो युवा शक्तिको, यसलाई चाहिँ कसरी अघि लानुपर्ने भन्ने विषय लिएर आजको कार्यक्रम र मोटामोटी अब यो कार्यक्रम फेरि भोलिदेखि चाहिँ अब सुरु हुन्छ हाम्रो। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा जनचेतना सङ्घर्ष समितिले राज्यपाल जगदीप धनखडलाई भेट गरेका छन्। 3 सदस्यीय टोलीमा समितिका अध्यक्ष मन्जिला तामाङ, सचिव रञ्जिता सुब्बा अनि कार्यकारिणी सदस्य दिपु मुखियाले राज्यपाललाई भेटघाट गरेका छन्। भेटघाटपछि पत्रकारहरूलाई सम्बोधन गर्दै गोरमोमो जनचेतना सङ्घर्ष समितिका अध्यक्ष मन्जिला तामाङले गोरमोमो अध्यक्ष मन घिसिङको निर्देशन अनुसार आफूहरूले पहाडको विभिन्न समस्याहरू लिएर राज्यपाललाई भेट गरेको बताएका छन्। पहाडमा वर्तमान समयमा चलिरहेको केन्द्र सरकारको योजना अन्तर्गत प्रधानमन्त्री ग्राम सडक योजना, IRDF, 100 दिने रोजगार, शिक्षक नियुक्ति प्रणाली साथै अन्य धेरै विषयहरूमाथि भएको अनियमिततामाथि व्यापक चर्चा परिचर्चा गर्दै ज्ञापन पत्र समेत बुझाएको मन्जिला तामाङले जानकारी दिएकी छन्। हाम्रा अध्यक्ष मन घिसिङको आदेश अनुसार आज हामीले राज्यपालसँग भेट गर्यौं र राज्यपालसँग भेट गर्नुको मुख्य कारण चाहिँ के थियो भनेदेखि यो दार्जिलिङ पहाडमा धेरैवटा कुराहरूमा धान्धली भइरहेको छ। कमान बस्तीको बाटोहरू राम्रो बनिएको छैन। प्राइम मिनिस्टर आवास योजनाको जुन चाहिँ घरहरू गरिबले पाउनुपर्ने त्यो कामहरू बनिएको छैन। अनि धेरैवटा कुरामा यहाँनिर अब धाँधली भएको कारणले गर्दाखेरि यो हामीले पहिला पनि हामीले यो प्रोजेक्टहरू हामीले MP राजु विष्टज्यूलाई पनि हामीले सबमिट गरेका थियौँ र आज फेरि हामीले त्यसमा अझै थप कतिवटा कुराहरू गरेर हामीले राज्यपाललाई बुझाएको छौँ र यसमा धेरैवटा कुरा छ कि बाटोको मात्रै नभएर होइन, घरको मात्रै नभएर यहाँनिर बोर्डहरूले पनि धेरै नै यहाँनिर धन्दा गरेको, जसले पाउनुपर्ने त्यो बोर्डको घरहरू त्यहाँनिर
अलिअलि पैसा दिएर त्यतिकै आधाकल्चो चाहिँ राखेको छ। अनि अरू पनि धेरैवटा कुरा छ र सबै कुराहरू चाहिँ हामी चाहिँ आज एउटा फाइल बनाएर राज्यपाललाई बुझाएको छौँ र उहाँले एकदमै राम्रो रेस्पोन्स हामीलाई दिनुभएको छ र उहाँले भन्नुभएको छ अझै पनि कतिवटा डिटेल्सहरू चाहिँ हामीलाई फोन मार्फत नै उहाँले बताउनु भएको छ र हामी यही जनाउन चाहन्छौँ कि हामीले जहिले पनि जनताको हितमा काम गरेको छौँ, कसैको अगेन्स्टमा होइन। तर जुन गरिबले पाउनुपर्ने र जनताले पाउनुपर्ने अधिकार जुन सरकारबाट आएको जुन चाहिँ सहुलियतहरू छ त्यसले चाहिँ गाउँ बस्तीको बाटोहरू पनि राम्रो बनिनुपर्छ होइन। 100 डेजको बाटो होस्, PMJYS त्यो सबै कुराहरू चाहिँ एकदमै राम्रो प्रकारले बनिएको हुनुपर्छ ताकि यो होइन कि माथिबाट अलकत्रले माटोमाथि लिपिदिएर भोलि आज बनायो 1 महिनाभित्रमा सबै भत्किने त्यस्तो चाहिँ होइन भनेर हामीले पहिल्यैदेखि भनेको छौँ र यही विषयमा हामीले चाहिँ सबै कुरो चाहिँ हामीले राज्यपाललाई बताएको पनि छौँ। अनि हामीले फाइलहरू सबै फोटोग्राफ्सहरू सबै बुझाएको छौँ र उहाँले भन्नुभएको छ हामीलाई एकदमै राम्रो रेस्पोन्स दिनुभएको छ। साँच्चै नै पाहाडमा धेरै नै करप्सन रहेछ, एकदमै धाँधली भएको रहेछ जस्तो र तिमीहरूले जुन चाहिँ कुरा ल्याउनु भयो एकदमै राम्रो हो र अझै पनि जरुरत पऱ्यो भने चाहिँ तिमीहरूलाई फेरि हामी फोन मार्फत चाहिँ सोध्छौँ भनेर भन्नुभएको छ र हामीलाई त्यस्तो किसिमको आश्वासन दिनुभएको छ र जनतालाई यही भन्नु चाहन्छु तपाईँहरूको निम्ति हामी जहिले पनि अगाडि बढिरहेको छौँ। गोर्खा जनमुक्ति मोर्चा विमल गुरुङ खेमा चेन्नई शाखा सभापति गंगा दर्नालको अध्यक्षतामा एउटा अति नै जरुरी सांगठनिक सभा सम्पन्न भयो। सभामा सांगठनिक सुदृढीकरण एवं भावी दलीय कार्यक्रमहरूमाथि व्यापक रूपमा चर्चा परिचर्चा गरियो। साथै हालसम्म जति पनि नयाँ सदस्यहरू अध्यक्ष विमल गुरुङको इमान्दारिता र कुशल नेतृत्वलाई देखेर गोर्खा जनमुक्ति मोर्चासँग जोडिएका छन् ती सम्पूर्ण सदस्यहरूले अध्यक्ष विमल गुरुङको निर्णयलाई खुल्ला रूपले स्वागत जनाउँदै विगतका दिनहरूमा अध्यक्ष भूमिगत रहेर पनि चेन्नई शाखाका प्रत्येक गोर्खा सन्तानलाई कोरोना भाइरसको महामारी अवधि चेन्नई शाखा संयोजक सीके छेत्रीको माध्यमद्वारा जुन प्रकारले सहयोग पुर्याए त्यसको निम्ति आभार प्रकट गरे। मेन इस्यु चाहिँ अब हाम्रो पेन्डेमिक त्यो लकडाउन हुँदाखेरि अब हामीले एक्चुअली हामीलाई यही छ अब मेन विषय चाहिँ अब जति पनि अब चेन्नई शाखालाई अब धेरै दुःख परेको पीडा परेको बेलामा अब अध्यक्षज्यू विमल गुरुङजीले अब हामीलाई या त सीके छेत्रीज्यूद्वारा अब धेरै ठुलो यो हामीमाथि सहयोग पुर्याउनु भएको छ। अब त्यही यो लाइनलाई हेरेर पनि अब हामीले अब फ्युचरमा त अब यस्तो खालको दुःख पीडा नहोस् हामीलाई फेरि पनि हामीले यस्तो पीडाहरू भोग्नु पर्यो अब सजिलै हामीले सहयोग पाउँ हामी उहाँबाट भनेर अब हामीले यो सङ्गठन जरुरी पर्यो हामीलाई। र अर्को कुरा अब के भनेदेखि अब मान्छेले अब भन्छ अब के यो सङ्गठन के छ एक्चुअली यसको मूल भावना बुझ्नुको लागि चाहिँ हामीले र त्यो उहाँले गर्नुभएको जुन उहाँले अब अगर उहाँले अब हामीमा त्यति दया माया थिएन भनेदेखि उहाँ बसेर अब हामीलाई अब रातको दिन अब सेन्टरहरूमा राखेर मान्छेहरू पठाउने काम गरियो, राहत दिने काम गरियो है। अब यही विषयलाई लिएर अब हामीले उहाँलाई अब यसपालिको है गोर्खा जनमुक्ति मोर्चा परिवार अब सबै गोर्खा जाति अब सब एकजुट भएरै अब हामीले उहाँलाई पूर्ण समर्थन गर्नु पर्यो। अब छ अब उहाँको अब धेरै हामीमाथिको गोर्खा जातिमाथि अब यति राम्रो राम्रो सपनाहरू लिएर आउनु भएको छ फेरि पनि अझै पनि उहाँलाई मौका दिउँ हामी अब उहाँले गर्नुहुन्छ अब किनकि अब बिना अब सायद उहाँ सत्तामा हुनुहुन्थेन होला अब त्यो अवसरमा पनि अब उहाँले अब हामीमाथिको योगदान दिनुभयो र देखाउनु भयो दया माया देखाउनु भएर पनि अब हामीले अब उहाँलाई अब यस्तो दृष्टिले नहेरौँ र सम्पूर्ण परिवारद्वारा हामी अब उहाँलाई सम्पूर्ण रूपमा अब समर्थन गर्दैछौँ। सधैँ नै यसै गरेर हामीले पनि उनलाई साथ दिइरहेको होइन, उहाँबाट पनि हामीले यस्तै सुविस्ताहरू हामीमा आओस् र हामीले यसरी नै बिस्तारै बिस्तारै हामीले यहाँ पनि एउटा केही चिज गर्न हामी पनि एउटा के अरे हिम्मत गर्छौँ। पछि हामीले एउटा हाम्रो पनि एउटा सङ्गठन बनाउँ, हाम्रो मेजोरिटीहरू राम्रो बनाउँ, हाम्रो साथीभाइहरू सबैलाई बोलाएर यसरी हामीले कल गरेर एउटा हामीले यसरी नै मिटिङ गर्दैछौँ। अझै हाम्रो अगाडि बढ्न सक्छौँ हामी, यही हो। अरू कोही कसैको केही मेरो भनाइ चाहिँ के हो भन्दाखेरि जुन चाहिँ चेन्नई शाखामा हाम्रो जुन चाहिँ अहिले हाम्रो सङ्गठनहरू जोडिएका छ अझै यसरी नै बढेर जाओस्।
अन्त म चाहिँ के चाहन्छु भन्दाखेरि जति पनि अहिले हाम्रो फिलहालको अहिले मेम्बरसिपहरू छन् आएकोहरू जति छन् उनीहरूको द्वारा अझै हाम्रो गोर्खा जातिहरूलाई दाजु बहिनी दिदी भाइ जति पनि छन् उहाँहरूलाई पनि मेसेज पुगोस् र उहाँहरूलाई पनि आउने निमन्त्रण दिउँ हामीले है। यसरी हामीले के भन्छ चेन्नई शाखामा हामीले सुरु गरेको छौँ गोजा महोत्सव मुक्तिको लागि। हामीले त्यसको लागि चाहिँ अब अगाडि बढेर जानुपर्ने हुन्छ, अब पिछा नहटौँ। अब यो के भन्छ अब फर्स्ट पालि नै भनौँ हाम्रो लागि त यो अब फर्स्टचोटि नै हो, त अब त्यसलाई चाहिँ हामीले अगाडि लिएर जाउँ। यो पालिको चाहिँ हामीले जुन चाहिँ भेला गरेको छौँ हामी यो पालि चाहिँ नछुट्यौँ, सबैजना मिलेर अगाडि बढौँ, एउटा के भन्छ युनिट बनाऊँ हामीले। अन्त अरूभन्दा पनि चेन्नईमा बहुत सारा प्रब्लमहरू हुन्छ जो हामीले देख्नु पाउँदैन सुन्नु पाउँदैन, जस्तो हुन्छ एक्सिडेन्टहरू हुन्छ, जस्तो बिमारी हुन्छ, कसैलाई ठुल्ठुलो बिमारी भएर धेरै प्रकारको हामीले त्यस्तो चिजहरू देख्नु पाइएको छैन र त्यहाँसम्म हामीले पुग्नु सकौँ गोर्खा जातिमा हामीले है। हामीले एउटा हेल्प गर्नु सकौँ, सपोर्ट गर्नु सकौँ। विशेष चाहिँ अब हामीलाई उहाँबाट हाम्रो सिनियर सर र अब विमल सरले हामीलाई अलिकति सपोर्ट गरिदिनु भयो भने चाहिँ हामीले त्यसको लागि हामीहरू अगाडि बढ्नु लागि तयार छौँ अनि बढी नै रहन्छौँ हामीहरू। क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीको नारी फ्रन्ट गणतान्त्रिक क्रान्तिकारी नारी मोर्चा केन्द्रीय समितिको एउटा प्रतिनिधि दलले महामहिम राज्यपाल जगदीप धनखडसँग भेट गरेर एउटा स्मारक पत्र चढाएको छ। उक्त भेटमा 10 जनाको प्रतिनिधि दल गए तापनि 3 जना प्रतिनिधिलाई मात्र भित्र प्रवेश गर्ने अनुमति दिइयो। भेट गर्ने टोलीमा गणतान्त्रिक क्रान्तिकारी नारी मोर्चा केन्द्रीय समितिका सचिवा सञ्जिला घिसिङ, सभानेत्री बिन्द्या डुक्पा अनि केन्द्रीय समिति सदस्य उमा राईको उपस्थिति रहेको जानकारी अर्पण बान्तवराईले दिएका छन्। केन्द्र सरकारले यो बिललाई पनि ल्याउनु हुनेछ भनेर भन्दाखेरि चाहिँ राज्यपालले हाँसेर भन्नुभयो किन त्यहाँ 30-50% भयो भने झन् राम्रो होइन भनेर भन्नुभयो। हजुर हामीले एकदम त्यो झन् एकदमै खुसीको कुरा हो भनेर हामीले भन्यौँ, 50 पायो भने अझै राम्रो भनेर हामीले भन्यौँ। र अन्तमा चाहिँ हाम्रो अर्को कुरा चाहिँ के थियो भने जुन चाहिँ दीर्घ दिनदेखिको हाम्रो जुन चाहिँ माग अलग राज्य गोर्खाल्यान्डको कुरा छ यसलाई चाहिँ हामीले भन्यौँ कि यहाँको पाहाडको मान्छेहरूको एस्पिरेसन चाहिँ अलग राज्य गोर्खाल्यान्ड नै हो र सरकारले कुनै पनि व्यवस्थाहरू दिने बारे सोच्नु भएको छ भने चाहिँ त्यो चाहिँ स्थायी चाहिँ हुँदैन। हाम्रो स्थायी पर्मानेन्ट सल्युसन भनेको चाहिँ गोर्खाल्यान्ड नै हो र त्यो अस्थायीको बारेमा नसोचेर चाहिँ सरकारले स्थायी बारेमा सोचिदिनु भयो भने राम्रो हुन्छ भनेर चाहिँ हामीले यो कुरा चाहिँ हामीले त्यहाँनिर राख्यौँ। र आज उहाँ एकदमै बिजी हुनुहुन्थ्यो, विभिन्न है सङ्घ संस्थाहरूलाई लिएर उहाँले छोटो रूपमा हामीलाई भेटघाट गर्ने सबैलाई नै भेटघाट गर्ने मौकाहरू दिनुभयो दरबार हलमा र यसप्रति हामी एकदमै है थ्याङ्कफुल छौँ। र अहिलेसम्मको अब जति पनि राज्यपालहरू दार्जिलिङ घुम्न आउनुभयो र के अरे उहाँले जस्तो है जनगणको अब समस्या सुनिदिने चाहिँ अहिलेसम्म राज्यपाल आउनु भएको थियो जस्तो चाहिँ हामीलाई लाग्दैन र उहाँले चाहिँ हाम्रो आवाज जुन चाहिँ सुनिदिनु भयो यसमा चाहिँ हामी एकदमै आभार प्रकट गर्छौँ। र यसरी नै है हामी गणतान्त्रिक क्रान्तिकारी नारी मोर्चा समस्त नारीहरूको तर्फबाट है उहाँलाई धेरै धेरै धन्यवाद पनि सार्वजनिक स्थलबाट समय कम्ती भए तापनि हामीले हाम्रो कुरा राख्ने अवसर दिनु पनि भयो। हामीले लिखित रूपमा हामीले नेपाली भाषालाई नै प्रयोग गरेछौँ। यो त 8औं अनुसूचित देशको संविधानमा 8औं अनुसूचीमा मान्यता पाइसकेको भाषाले गर्दाखेरि चाहिँ हाम्रो आफ्नो भाषा भएको कारणले गर्दा हामीले हाम्रो मेमोरेन्डमलाई पनि नेपाली भाषालाई नै प्रयोग गरेर हामीले त्यसरी हाम्रो मेमोरेन्डम चढायौँ। र उहाँले जुनै सबैलाई नै हामीले देख्यौँ, विभिन्न सङ्घ संस्था पार्टीहरूलाई त्यहाँनिर उपस्थिति हामीले देख्यौँ र दरबार हलमा सबैलाई उहाँले जुन प्रकारको सौहार्दपूर्ण हामी सबैको कुरा सुनेर है उहाँले हामीलाई बेस्ट विशेष दिनुभएको छ है। हामी आशा गर्छौँ हामीले जति पनि हाम्रो यो मागहरू गरेका छौँ उहाँले अवश्य पनि सरकार समक्ष कुरा राखिदिनुहुन्छ र यो समस्याको समाधान जति छिटो गरिदिनुहुन्छ भन्ने हामी पूर्ण भरोसासँग
यो जम्मै समस्या छ, तर समस्यालाई चाहिँ मूल एउटै कुराले समाधानको बाटो अप्नाउनु सक्छ, त्यो चाहिँ हो अलगले चाहिँ गोर्खाल्यान्ड भनेर हामीले जनाउने कोसिस गऱ्यौँ। हामीले उहाँले भन्नुभयो मेरोमा समय कम्ती भएकै कारणले गर्दाखेरि नै हुनसक्छ सबै दलहरूलाई एकमुष्टमा भेट्ने कोसिस गर्नु भएकोले हामीले बुझ्नुपर्छ उहाँ अति नै व्यस्त हुनुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ उहाँले यो सबै म यो मेमोरेन्डम जे लेखेँ। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। महावीर स्टील, 3rd माइल, वेगा मॉल के सामने, चौधरी कंपाउंड। कॉन्टैक्ट नंबर 9709970981। SDMG अटोमोबाइल्स अ मल्टी ब्रान्ड सर्भिस सेन्टर, कार सम्बन्धी सम्पूर्ण समस्याहरूको एकमात्र समाधानको केन्द्र। यहाँ लेटेस्ट टेक्नोलोजीको साथमा सबै ब्रान्डका गाडीहरूको सर्भिसिङ गरिन्छ। 20 मिनटमा नै कार वास, इन हाउस अटोमेटिक कलर बनाउने मसिन इत्यादि। ढिलाइ नगर्नुहोस्, अहिले नै सम्पर्क गरी एपोइन्टमेन्ट बुक गर्नुहोस्। सम्पर्क नम्बर 9609993300। SDMG अटोमोबाइल्स, BSF रोड, सालुगढा, सिलगढी। मलाई चाहिँ कोल्ड कफहरू थियो र मलाई यहाँको दबाईले सुट गर्यो, म एकदमै जाती हुँदैछ। तपाईँको थाइरोइड कस्तो भयो? एकदमै राम्रो भयो। मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो, पुरा साइड पेन हुन्थ्यो कि यो ब्याकमा, निकै सन्चो भएको थियो। अहिले चाहिँ धेरै सन्चो छ। खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने त्यो अहिले धेरै कम्ती भयो। तपाईँलाई ब्याक पेनहरू सन्चो भयो अहिले? हाम्रो ठेगाना छ सेन्टर पोइन्ट बिल्डिङ, 1st फ्लोर, HD लामा रोड, अपोजिट टु ग्रान्ड प्लाजा सपिङ कम्प्लेक्स, जनता लज, दार्जिलिङ। सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412। विविध प्रकारका रेडिमेड एवं कस्टमाइज फर्निचर तथा फर्निचर सम्बन्धी सम्पूर्ण समाधानको निम्ति सधैँ सम्झनुहोस् टचवुड, जहाँ कस्टमाइज फर्निचर, मोड्युलर किचन, UPVC डोर र विन्डो आदिको पनि डिल गर्दछौँ। साथै यस चाडपर्वको छेकमा प्राप्त गर्नुहोस् आकर्षक अफरहरू। एकचोटि भिजिट गर्नुहोस् टचवुड, राष्ट्रिय राजमार्ग 10, तादोङ, गान्तोक। सम्पर्क गर्नुहोस् 035922322502। समारोहदेखि विवाहसम्म कुनै पनि अवसरको लागि याद राख्नुहोस् गिगिस। हामी सबै प्रकारका डिजाइनर पारम्परिक कपडाहरू, गाउन, बेहुला बेहुलीको लुगा, साडी, सलवार सुट आदि डिजाइन गर्दछौँ। भिजिट अस गिगिस, MG मार्ग, सोभिनर बिल्डिङ, गान्तोक, सिक्किम। कन्ट्याक्ट नम्बर 9564414444। 50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। मौका है यही, बना लो इरादा। बेडरूम सेट, सोफा सेट, डाइनिंग सेट, आउटडोर या ऑफिस फर्नीचर से लेकर मॉड्यूलर किचन उपलब्ध है। कम कीमत में बेहतरीन गुणवत्ता का पूरा भरोसा। ऑर्किड बिल्डिंग, ऑपोजिट वेगा सर्कल, 2.5 माइल, सेवक रोड, सिलीगुड़ी। International Furniture, unbeatable price. Visit a Royal Oak store today. सिक्किम सब्जेक्ट अथवा COI, SC, ST, OBC हरूका निम्ति सुनौलो अवसर। हजुर, तपाईहरू पाउनुहुनेछ निशुल्क छात्रवृत्ति। BSc नर्सिङ, प्यारामेडिकल कोर्स, GNM डिप्लोमा लगायत अन्य कोर्सहरूको निम्ति तपाईहरू पाउनुहुनेछ निशुल्क छात्रवृत्ति। विस्तृत जानकारीको निम्ति सम्पर्क गर्नुहोस् कर्नाटका कलेज ग्रुप अफ इन्स्टिट्युसन, बेङ्गलोर अनि सिलगढी। सम्पर्क नम्बर 9002530313। Apply for 3-year AICTE approved and NBA accredited courses diploma in manufacturing technology at Government Polytechnic Advanced Technical Training Center, Bardang, Sikkim. Good placement record in industries all over the country. Separate hostel facilities available for boys and girls. Scholarship shall be provided for outstanding students. Classes shall start from 6 October 2020. Eligibility: first year, class 10 pass from recognized board with mathematics, science and English as subjects. कोविड से हो गए हैं टेंस, दिल डिमांड्स अ चेंज। सही नहीं दूर घूमने जाने को, शॉर्ट टूर सही दिल बहलाने को। समित होटल दार्जिलिंग और कालिम्पोंग पूरी कोविड सेफ्टी के साथ आपका पर्सनलाइज्ड टूर ऑफर करता। गुड रूम्स, गुड फूड, डिस्काउंट प्राइस और क्या चाहिए दिल बहलाने को। कॉन्टैक्ट नंबर 919332080131। व्हाट्सएप कॉल
8388877888 for call. रेडिमेडको होलसेल दोकान जहाँ पाउनुहुनेछ सम्पूर्ण सामान। राजधानी गार्मेन्ट्स हो यसको नाम। नानीहरूदेखि लिएर ठुलासम्म पुरुष अनि महिलाको रेडिमेड लुगाको विक्रेता। भिजिट गर्नुहोस् वा व्हाट्सएप अथवा फोन मार्फत अर्डर गर्न सक्नुहुनेछ। राजधानी गार्मेन्ट्स सेकेन्ड फ्लोर स्टल नम्बर 246 अनि 47, गौरीशंकर मार्केट विधान रोड सिलगढी। मोबाइल नम्बर 8348888881 अथवा 9832495328। साथी तपाईँलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुहोस् भने कस्तो बिर्सिनु भएको? आज लास्ट छ त खाने दबाई। अरे सोमनी वेलनेसमा अर्डर गरौँ न, दबाई घरमै पुगिहाल्छ त। डेलिभरी चार्ज त लिन्छ होला नि त? लाग्दैन, एकदम फ्री हो। फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइ बस्छु? राम्रो भएछ, खै मलाई व्हाट्सएप नम्बर दिनुहोस् त। गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति व्हाट्सएप गर्नुहोस् 9647885848। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। दार्जिलिङका भारतीय जनता पार्टीका विधायक निरज जिम्बाले राज्यपाललाई भेटेर दार्जिलिङ पहाडको स्थायी राजनैतिक समाधान सम्बन्धी ज्ञापन पत्र चढाएका छन्। ज्ञापन चढाए पश्चात पत्रकारहरूलाई सम्बोधन गर्दै विधायक जिम्बाले आफूले राज्यपालसँग भेटेर ज्ञापन चढाएको अनि राज्यपालले त्यसको राम्रो प्रतिक्रिया दिएको पनि बताएका छन्। गवर्नर, पश्चिम बंगाल के गवर्नर राज्यपाल ढिंकर साहब के साथ मेरा कैंप दार्जिलिंग में एक सौहार्दपूर्ण वातावरण में दार्जिलिंग पहाड़ के राजनीतिक विषय को लेके एक 30 मिनट का एक गंभीरतापूर्वक परिचर्चा हुआ है। गवर्नर साहब का हाईटी पार्टी में किसी कारण से नहीं आ सका था, इसलिए मैंने उनको आज एडीसी ने मेरे को फ़ोन करके एक कर्टसी कॉल के लिए अपॉइंटमेंट 12:30 बजे दिया था। गवर्नर साहब लीगल फ्रेटर्निटी से हैं। गवर्नर रहते वो सुप्रीम कोर्ट का एक प्रोलिफिक और सीनियर लॉयर रहा था, तो उनको बहुत सारा ज्ञान है कॉन्स्टिट्यूशन के ऊपर, राज्य कैसा चलाया जाता है, राज्य में कानून व्यवस्था किस तौर से, और दार्जिलिंग के विशेष तौर दार्जिलिंग के लिए ही सेड मी लाइक ही इज़ मोर फोकस्ड। दार्जिलिंग के ऊपर बहुत फोकस्ड है वो। दार्जिलिंग का समस्या के ऊपर मैंने उनसे पूछा था कि दार्जिलिंग आपको कैसा लगा। उन्होंने कहा कि प्राकृतिक रूप से बहुत ठीक है, लेकिन दार्जिलिंग बहुत बीमार है, इसको तंदुरुस्त करना पड़ेगा, इसको दुरुस्त करना पड़ेगा। तो हर एक बुदा पे मैंने जो एप्लीकेशन आज मैंने जो मेमोरेंडम चढ़ाया है, अपील टू इंटरवीन फॉर इवॉल्विंग परमानेंट पॉलिटिकल सोल्यूशन टू द प्रॉब्लम ऑफ दार्जिलिंग हिल, तराई एंड डोर्स। हम लोग का मूलभूत समस्या इसलिए है, अनेकों समस्या है, लेकिन मेन समस्या इसलिए क्योंकि हम लोग का पॉलिटिकल सोल्यूशन आज तक हो नहीं पाया है। व्हाट वी हैव बीन लुकिंग इज सोशल सोल्यूशन की ओर हम आते, हम लोग इकोनॉमिक सोल्यूशन के लिए जाते, लेकिन मूल जो हमारा समस्या है राजनीतिक समस्या, अगर ये परमानेंट पॉलिटिकल सोल्यूशन हो जाए तो सब समस्या का समाधान होगा। राज्यपाल ने मेरे से हाँ में हाँ मिलाया है। इसलिए वो 30 दिन यहाँ रहा है, सबके प्रॉब्लम उन्होंने सुना है। पहाड़ का क्या प्रॉब्लम है, पहाड़ का क्या डिमांड है, पहाड़ को किस रास्ते पे ले जाना है, वो सब जानते हैं। तो ये सब चीज़ पे मेरे वृतांत रूप से बात हुआ है। यही गोर्खा जनमुक्ति मोर्चा विनय खेमाका प्रवक्ता केशवराज पोखरेलले दिएको बयानको खण्डन गर्दै 3 वर्षको अवधिमा शिक्षक नियुक्तिमा धाँधली भएको आरोप लगाउँदै 6 डिसेम्बर पछि विनय खेमा पहाडमा बिलाउने दाबी विमल खेमा जिल्ला युवा संयोजक तोपदेन भुटियाले गरेका छन्। यो खासाको गोर्खा जनमुक्ति मोर्चाले को प्रवक्ता केशवराज पोखरेलद्वारा जुन प्रकारको बयान आयो, यसमा हामी कालेबुङ मात्र नभएर समस्त गोर्खा जनमुक्ति मोर्चाद्वारा घोर भर्त्सना जनाउँदैछौँ। किनभने अचम्म लाग्दो कुरा के छ भने हिजो उहाँले 2017मा लागेको ती आन्दोलनकालका केसहरू उहाँहरूको कृत्य अध्यक्ष
विनय तामाङ ज्यूद्वारा प्रोसेस गरिएको बादमा बङ्गाल सरकारले त्यसलाई माफ गरिँदैछ भन्ने कुराहरू उहाँले त्यहाँ मन्तव्य गर्नुभएको छ। र यो बारेमा त हामीले अस्ति नै भनेको थियौँ कि हामीले जुन प्रकारले कलकत्तामा हाम्रो अध्यक्षज्यूहरू बसेर जुन चाहिँ एउटा रणनीति बनाइरहेछ पावर फर्किनेको निम्ति र यो चिजहरू उहाँले गरेको प्रक्रियाको एउटा फल हो कि आजको दिनमा ती आन्दोलनकालमा लागेको जुन चाहिँ मुद्दाहरू छ त्यो बङ्गाल सरकारले फिर्ता लिँदैछ भन्ने कुराहरू यो त हामीले पहिल्यैचोटि भनिएको कुरा हो। अनि यसको पुख्ता प्रमाण हामीसँग प्रशस्त मात्रामा छ। आज उहाँहरूले पहाडमा गणतन्त्रको कुरा गर्छ, उहाँहरूको समयमा चाहिँ गणतन्त्र हिजो एउटा खरसाङमा मिटिङ हुँदाखेरि उहाँहरूले गणतन्त्र फर्काएर ल्यायो अरे भन्ने कुरा गर्दैछ र कुनै कसैमाथि पनि यहाँ त विगतको दिनमा झन्डा काट्ने ढुङ्गा हिर्काउने प्रथाहरू मात्रै थियो भन्ने जुन चाहिँ कुराहरू उहाँहरूले गर्दै थियो त्यो अचम्म लाग्दो के छ भने सम्पूर्ण पहाडको जनतालाई थाहा छ कुन प्रकारले उहाँहरू कुन कुन जग्गामा। अब मैले घरिघरि भनिबस्दाखेरि जनता जनार्दनलाई वाक्कै लाग्छ, तर मैले यो सबै कुरो भन्नु पर्दैन र कहाँ कहाँ उनीहरूले कस्तो कस्तो खालको नयाँ सोच नयाँ विचारको करतुतहरू गरे होइन। आज भन्नु पऱ्यो भने उहाँहरूले गरेको उपलब्धि हाम्रै कालेबुङको यहाँ के अरे बजार बिचमा हेर्नु पऱ्यो भने माथिल्लोपट्टि कन्या उच्चतर स्कुल यस्तो ठुलो महाविद्यालय, तल्लोपट्टि भोलिको दिनमा चिया दोकान हुन्छ कि गड्डी दोकान हुन्छ कि के दोकान हुन्छ त्यस्तो खालको यहाँ एउटा कार्यहरू हुन गइरहेछ बजार बिचमा। त्यो एउटा जनताको प्रतिनिधि नहुँदाखेरि त्यस्तो खालको एउटा कुकर्महरू नै भन्छु म त होइन। र आज त्यहाँ त्यो बनाउने कामहरू भइरहेछ। आज समस्त कालेबुङ जनताको मनमा एउटा प्रश्न खडा भइरहेछ कि स्कुलको प्राङ्गणमा चाहिँ कसरी व्यावसायिक प्रतिष्ठानहरू बनिँदैछ, त्यो एउटा ठुलो प्रश्न छ। त्यस कारणले गर्दाखेरि त्यस्तो चिजहरू सायद भोलिको दिनमा हाम्रो अध्यक्ष मोदीज्यूको आगमन भइसकेको बादमा त्यो समस्याको समाधान हुन्छ होला। अनि हामी चाहन्छौँ स्कुलको प्राङ्गणमा स्कुलै चल्नुपर्छ। त्यहाँ त्यो पनि अरू अन्य स्कुल होइन, एउटा कन्या स्कुल जस्तो जग्गामा सुन्दाखेरि पनि नमिठो। भोलिको दिनमा त यदि कोही त्यो स्कुलको प्राङ्गणमा जाँदैछ भने पनि त्यो स्कुलसँग ती दोकानहरूको एउटा नाम जोड्ने एउटा त्यस्तो घटनाहरू घट्नु सक्छ। पश्चिम सिक्किमको बर्मेम वरिष्ठ माध्यमिक विद्यालयमा समष्टिका जनताको निम्ति निशुल्क स्वास्थ्य जाँच गर्न स्वास्थ्य शिविर सम्पन्न गरिएको छ। क्षेत्र विधायक एवं मन्त्री लोकनाथ शर्माले यसै एक दिवसीय स्वास्थ्य शिविरको उद्घाटन गरेका थिए। क्षेत्रका विभिन्न 500 भन्दा अधिक रोगीलाई विभिन्न रोग विशेषज्ञले स्वास्थ्य जाँच गरी औषधि वितरण गरिएको थियो। मन्त्री शर्माले उपस्थित विभिन्न रोग विशेषज्ञ डाक्टरहरूलाई स्वागत गरी क्षेत्रका गरिब रोगीहरूको स्वास्थ्य जाँच गरेर सकारात्मक सुझाव र सल्लाह दिने आह्वान गरे। राज्य सरकारको कुशल नेतृत्वको कारण यसरी गाउँ गाउँमा नै जनताको सेवा दिन रोगीको उपचार गरेर स्वास्थ्य सिक्किम निर्माण गर्ने योजनालाई सफल पार्न कार्य सुरु गरिएको मन्त्रीले थप बताएका छन्। यसै एक दिवसीय मेगा स्वास्थ्य जाँच शिविर स्थानीय बर्मेक युवा समाजको तत्वावधानमा आयोजना गरिएको थियो। क्षेत्र विधायक एवं मन्त्री लोकनाथ शर्माले यस शिविरको उद्घाटन गर्दै वर्तमान सरकार स्वास्थ्य अनि शिक्षा जस्तो महत्त्वपूर्ण विषयलाई प्राथमिकता दिएर काम गर्ने सरकार रहेको बताएका छन्। मिसन गोर्खाल्यान्ड नारा लिएर कालेबुङमा स्टेटहुड डिमान्ड कोअर्डिनेसन कमिटी नामको नयाँ अराजनैतिक संस्था गठन गरिएको छ। यसमा 2 जना मुख्य संयोजक र 51 जना संयोजक रहेका छन्। यस संस्थाले विभिन्न संघ संस्था, राजनैतिक दल साथै आम मानिसहरूलाई एकजुट गराएर छुट्टै राज्यको मागलाई संवैधानिक रूपमा अघि बढाउने निर्णय लिएको मुख्य संयोजक उदय कुमार कुमाईले जानकारी दिएका छन्। यसरी नै यस संस्था नितान्त अराजनैतिक संस्था भएको र यसको आचार संहिता र संविधान तयार पारेको यसको संयोजनहरू कुनै पनि राजनैतिक दल वा राजनैतिक उद्देश्यमा काम नगर्ने आचार संहिता रहेको अर्का मुख्य संयोजक प्रभाकर देवानले बताएका छन्। पहिला त हाम्रो स्ट्रेन्थ के हुन्छ त्यसमा लास्टले त्यसमा डिपेन्ड गर्छ। किन जनताको समर्थन भएन भोलि सपोज भने मैले भने एउटा ग्रुप अफ पिपलले के गर्न सक्दैन। किन हामीलाई त हाम्रो आफ्नो इन्टरनल एजेन्डा छैन, हाम्रो पोलिटिकल एजेन्डा छैन होइन, र हामीलाई कहाँ चौकीमा जानुपर्छ भन्ने छैन। हाम्रो एउटा सिन्सियर एफर्ट छ जनता एक होस् भनेर, तर जनता चाहिँ हाम्रो साथमा आउन सकेन, सपोज आउन चाहेन भने त्यसमा त हाम्रो एक्सर्साइज त फ्युटाइल नै हुन्छ नि, व्यथै जान्छ। अब त्यो त पहिला टेस्ट त त्यहाँ हुनु पर्यो।
तर पनि हाम्रो एफोर्ट चाहिँ के रहन्छ भने हामी त रिक्वेस्ट त गर्छौँ। अहिले त हामी झगडा गर्ने त कुरा होइन, हामी त रिक्वेस्ट गर्नु पर्यो, एक हौँ, लेट अस ट्राई कि हामी एक हुने चेष्टा गरौँ भन्ने हाम्रो प्रक्रिया त निश्चय नै जारी चाहिँ हुन्छ। अब गर्नु नगर्नु उहाँहरूको, र एन्ड अफ द डेमा जति हाम्रोमा जनता हाम्रो साथमा आयो, होइन तपाईँहरूले गरेको कुरा चाहिँ ठिक छ, हामी पनि साथमा छौँ, हामी सबैजना मिलेर गरौँ भन्ने एउटा त्यस्तो परिवेश सिर्जना भयो भने, जनता हाम्रो साथमा आएर गऱ्यो भने त्यो जो कार्यक्रम छ त्यो हामी स्टेटहुड डिमान्ड कोअर्डिनेसन कमिटी आफै नै हामी त्यो कुरालाई अगाडि लानेछौँ। त्यो हाम्रो यो प्रोग्राममा पनि छ। एउटा कुरा चाहिँ स्पष्ट गरिदिनुहोस् न, हाम्रो हेर्नुहोस्, हाम्रो त मेम्बरसिप ड्राइभ हुन्छ। एउटा हामीले सोसियल मिडियामा हामी काम गर्छौँ, 50% वर्क त हाम्रो सोसियल मिडिया हुन्छ। हामी पर्सेन्ट अहिलेसम्म हामीले यो जुलाई महिना 15 तारिकदेखि सुरु गरेको कुरा हो, यसले 4.5 महिना भयो। त्यो गर्दै लाँदाखेरि हामीले जुन किसिमको हाम्रो जनताको हाम्रो सम्पर्क भयो, हामीले जुन चाहिँ हाम्रो ग्रुप क्रिएट भयो कि त्यो ग्रुप क्रिएट भन्दाखेरि चाहिँ के इन्करेजिङ छ एकदम कि मान्छेको रेस्पोन्सहरू छ। त्यसरी नै हामी जनतासँग कनेक्ट हुँदै जान्छौँ। त आज तपाईँहरूको मार्फतबाट हामीले जनतामा यो आज फर्स्ट टाइम यो प्रेस कन्फरेन्स गरेर जनतालाई जनाउन चाहँदैछौँ र त्यसरी हामी कनेक्सन हुन चाहन्छौँ। र अर्को भन्नुभयो पोलिटिकल पार्टी नभइकन भनेर तपाईँलाई एउटा दृष्टान्त दिन्छु कि यो जो गोर्खाल्यान्डको आन्दोलनको बाँझो फुटाउने ग्रुप तपाईँलाई थाहा छ कि छैन, प्रान्त परिषद हो, जसले 4-5 वर्ष काम गरेको थियो। जति बेला गोर्खाल्यान्ड भन्नु मान्छेले डराउँथ्यो कि गोर्खाल्यान्ड शब्द भन्नु डराउँथ्यो, त्यति बेला त्यो स्थिति थियो। र त्यति बेला जनताको जुन किसिमको सपोर्ट थियो है, जुन सपोर्ट आयो त्यो प्याटर्नको हामी काम गर्छौँ। आगामी 3 र 4 तारिकको दिन सिलगढीको जीएलसी श्रम भवनमा स्टाफ सब स्टाफको तलब वृद्धि साथै अन्य विषय लिएर बैठक हुने भएको जानकारी दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियन खरसाङ विभागका अध्यक्ष प्रणाम रसाइलीले जानकारी दिएका छन्। तिनले उक्त बैठकमा स्टाफ सब स्टाफको माग छिनोफानो हुने आशा पनि साँचेको जानकारी दिएका छन्। र उहाँहरूको 2014 देखि जुन प्रकारको स्यालेरी वृद्धि हुनुपर्ने थियो तर दुःख लाग्दो कुरो अहिलेसम्म भएको छैन। र यो विषय लिएर हामी दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियन सँगसँगै स्टाफ एन्ड सब स्टाफ जोइन्ट कमिटी श्री AK बासुज्यूको नेतृत्वमा यो कुरा गरिरहेका थियौँ कि स्टाफ सब स्टाफको पनि वृद्धि हुनुपर्छ। जुन प्रकारले 40% आधारमा पहिला बढेको रोजको हिसाबले वर्करहरूले त्यसको उपभोग गर्नु पायो भने स्टाफहरूले पाएको थिएन। र इन्टिरिम वेजेस भनेर एउटा 18% बढिने कुरा भएको थियो, तर त्यो पनि यता भएको थिएन। र यी सबै कुरो लिएर हामीले आजभन्दा 3-4 महिना अगाडि विभिन्न चिया बगानमा विभिन्न प्रकारको स्टाफहरू लिएर पेन डाउन स्ट्राइकहरू यो कतिवटा कार्यक्रमहरू गऱ्यौँ। त्यसको परिणामस्वरूप अक्टोबर महिनाको फर्स्ट विकमा श्रम मन्त्रीज्यू स्वयं सिलगढी आएर मिटिङ गर्नुभएको थियो र त्यसमा हामीले डिमान्ड राखेको थियौँ जुन प्रकारको स्टाफ सब स्टाफको मागहरू छ यसलाई फुलफिल हुनुपर्छ। र सँगसँगै रिटायरमेन्ट यो म बारम्बार पनि भन्ने गर्छु, अरू इन्डस्ट्रीमा हेर्नुहोस् चाहे PF एक्टमै हेर्नुहोस् 60 वर्ष छ, तर दुःख लाग्दो चियाबारीमा 58 वर्षदेखि रिटायर हुन्छ। यो कुरो हुनु हुँदैन, यसलाई 60 वर्ष बनाउनुपर्छ भन्ने हाम्रो यसमा माग रहेको छ दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियन साथसाथै स्टाफ सब स्टाफकोबाट। र यसरी नै तपाईँको विभिन्न जग्गामा स्टाफ सब स्टाफ भनेर नाम तोकिन्छ तर उसले वेजेस चाहिँ एउटा वर्करकै हिसाबले पाइरहेको हुन्छ। यो कुरो हुनु हुँदैन, उसलाई डेजिनेसन दिएपछि उसले पाउने रकम पनि पाएको हुनुपर्छ भन्ने हिसाबले यो प्रकारले हामीले करस्पोन्डिङ गर्दा यो प्रकारको डिमान्डहरू गर्दाखेरि अब आउने 3 र 4 तारिकको दिन यो छिनफाना हुने एउटा मोटामोटी हामीले देखिसकेको छौँ। किनभने 2 दिन मिटिङ राख्नुको तात्पर्य नै यो कुरो अब सल्भ भएर जाओस् भन्ने एउटा हिसाबले राखेको छ। र आउँदो 3 र 4 को दिन अब फेरि स्टाफ सब स्टाफको यो स्यालेरी विषय लिएर सभा हुन गइरहेको छ सिलगढीमा र हामी यही आशा राखेका छौँ कि स्टाफहरूले उचित न्याय पाएको होस् भन्ने। यसै कारण आज यहाँ तपाईँको समक्ष उभिएका हौँ। सिलगढी स्थित एउटा होटलमा सिलगढी गोठालोको पहलमा गोर्खा अथवा नेपालीहरूको लोकप्रिय खाद्य गुन्द्रुकलाई राष्ट्रिय अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउने उद्देश्यले गुन्द्रुकको लन्च गरियो। उक्त कार्यक्रममा अतिथिहरू CII भाइस चेयरम्यान सञ्जय तेजरीवाल, CII डाइरेक्टर अफ नर्थ बेङ्गल इन सिक्किम लक्ष्मी लिम्बू कौशल, डुवर्सका वरिष्ठ गायक पुष्पन प्रधान लगायत अन्य विशिष्ट अतिथिहरू उपस्थित रहेका थिए। गोठालोका प्रोप्राइटर पारसमणि छेत्रीले यस विषयमा अधिक जानकारी दिएका छन्। गुन्द्रुक आज हामीले लन्च गरेको बजारमा गोठालाको ब्रान्डबाट अनि
CII कन्फेडरेसन अफ इन्डियन इन्डस्ट्रिजको भाइस चेयरम्यान श्री सञ्जय तेब्रीवालज्यू र अनि लक्ष्मी कौशल लिम्बू जो CII कै नर्थ बेङ्गल को डाइरेक्टर हुनुहुन्छ, नर्थ बेङ्गल सिक्किमको डाइरेक्टर हुनुहुन्छ। अनि पुष्पन प्रधान भाइ जो रेनाउन्ड एकजना सिङ्गर हुनुहुन्छ, उहाँहरूकोबाट हामीले गुन्द्रुकलाई आज बजारमा उतारेको हौँ। यसको उद्देश्य निकाल्नुको उद्देश्य त्यस्तो कस्तो भन्दाखेरि चाहिँ तपाईँको गुन्द्रुक हामी नेपालीहरूको एउटा सांस्कृतिक र पारम्परिक खाद्य पदार्थ हो, जो हाम्रो पुर्खाहरूले सम्हालेर लिएर आएको। तर लाग्यो कि अब यसले पनि एउटा केही दिशा पाउनुपर्छ, गुन्द्रुकले पनि एउटा दिशा पाउनुपर्छ, किनभने गुन्द्रुक अलिकति अवहेलित भएको जस्तो लागेको, लिएर जानु नसक्ने, गनाउने। अब हामीले त्यो केही कमी कमजोरीहरूलाई त्यसलाई भरपाई गरेर चाहिँ बजारमा निकाल्ने चेष्टा गरेको, ताकि यो प्रत्येकको घरमा पुगोस्, प्रत्येकको घरमा अथवा देश विदेशमा पनि गुन्द्रुक पुगोस् भन्ने हाम्रो उद्देश्य हो। पानीट्याङ्की नेपाल सीमा अन्तर्गत सिमुलतला एसियन हाइवेमा वाहन दुर्घटना भएको छ। सूत्रबाट प्राप्त जानकारी अनुसार वाहन चालक MGM मेडिकल कलेज किसानगञ्जका चिकित्सक हुन् भने जो सिलगढीबाट किसानगञ्ज तर्फ गइरहेका थिए। यसै समय पानीट्याङ्की नेपाल सीमा अन्तर्गत सिमुलतला रामधन जोत इलाकाको नजिक एसियन हाइवेमा बिहान लगभग 8:30 बजे एउटा कुकुरलाई बचाउने क्रममा वाहन नम्बर WB74AB8844 अल्टो 800 दुर्घटनाग्रस्त भएको हो। दुर्घटनामा कसैको ज्यानको क्षति भने नभएको बताइएको छ। दार्जिलिङ पुलबजार खण्ड अधीनस्थ मजुवा ग्राम पञ्चायतको आरुबोटेका प्राकृतिक आपदाको चपेटमा परेका स्थानीय वासीहरूलाई सहयोग गर्ने सम्पूर्णलाई त्राण समितिले आभार प्रकट गरेको छ। एउटा भिडियो जारी गर्दै सम्पूर्ण सहयोगीहरूलाई आभार प्रकट गरेको त्राण समिति सभापति दिलन सुब्बाले जनाएका छन्। अर्कोतिर हालैमा उठेको रकम सम्पूर्णलाई वितरण गरेको समेत बताइएको छ। स्मरण रहोस्, केही महिना अघि प्राकृतिक आपदाको चपेटमा परेका लोवर आरुबोटे वासीहरू घरविहीन बनेका छन् भने उनीहरू अस्थायी शिविरमा बस्दै आइरहेका छन्। र विशेष गरिकन आजको दिनहरूसम्म जति पनि हामीलाई सहयोग गरिराख्नु भएको सङ्घ संस्था झुन्डा प्रत्येकलाई हामी हृदयबाट धन्यवाद दिन्छौँ। र आजको दिन यसरी 30 तारिक नोभेम्बर हामी फेरि पनि तपाईँले दिनुभएको कोषको पैसा यसरी सम्पूर्ण पीडित परिवारलाई वितरण गरिराखेको छौँ। र तपाईँहरूसँग म सरी पनि भन्न चाहन्छु कि आजको दिनसम्म जति पनि हामीलाई यसरी हाम्रो कोषमा तपाईँहरूको सहयोग आइराखेको छ, कतिवटा हामीले अपडेट गर्न सकिराखेका छैनौँ र विगतको दिनमा हामीले कतिवटा अपडेट गऱ्यौँ र अहिलेको फेरि फिलहालको हामीले अपडेट गर्न सकिराखेको छैनौँ। र हामी एक दिन बसेर तपाईँको सम्पूर्ण जतिजनाले हामीले दिइराख्नु भएको छ तपाईँलाई हामी अपडेट अवश्य नै गर्नेछौँ। र अहिले मैले यसरी मुखले भन्दा मैले गन्ती गरेर गर्न सक्दैनौँ, किनभने यति धेरै हामीलाई सङ्घ संस्थाहरूबाट सहयोग आइराखेको छ, स्कुल टिचरहरूबाट। अनि हिजो अस्ति मात्रै हाम्रो दार्जिलिङ भूतपूर्व सैनिकहरूबाट पनि हामीलाई 51,000 अनि सँगसँगै प्रकृति ग्रामबाट समाजबाट पनि हामीलाई 10,000 र यसरी नै इजरायलबाट इन्डिया टिम भनेर उहाँले पनि हामीलाई पैसा पठाउनु भएको छ, समथिङ 50,000 छु कति पठाउनु भएको छ। यसरी नै पहिला पनि इजरायलहरूबाट पठाउनु भएको थियो, जो हामीले ढेन्डु माध्यमबाट पाएको छौँ। र लामागाउँहरूबाट कमानहरूबाट विभिन्न ठाउँहरूबाट हामीलाई अहिलेसम्म हामीलाई भरपुर सहयोग आइराखेको छ। र तपाईँको सहयोगको कारणले गर्दा आज हामी यसरी हाम्रो ठाउँमा हौसला पाएर बसिराखेको छौँ। र तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छौँ। जो परिवार सानसाना नानीहरू छ उहाँहरूबाट पनि हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। र जतिजना पनि दिने दाताहरू छ अझै पनि हामी आशा व्यक्त छौँ कि तपाईँहरूको सहयोगले नै हामी यसरी रहने हो। र विशेष गरिकन हामी एक दिन बसेर सम्पूर्ण अपडेट तपाईँलाई हामी अवश्य गर्नेछौँ, जो कतिबाट कहाँबाट आएको छ भनेर है। अहिले मैले यसरी भन्दा मैले स्पष्ट गर्न सक्दिनँ, किन त्यति धेरै हामीसँग तपाईँको सहयोग आइराखेको छ। पैसा मात्रै नभएर रासिन पानी अनि अन्य लुगाहरू ब्ल्याङ्केटहरूदेखि लिएर पालदेखि लिएर सबै कुरो हामीलाई उपलब्ध गरिराख्नु भएको छ। तपाईँहरूको परिवारमा जसले हामीलाई दिनुभएको छ तपाईँको परिवारमा ईश्वरले सहायता पुर्याएको होस्। र जति पनि तपाईँको रकम हामीलाई कोषमा दिइराख्नु भएको छ, हामी 15 दिनमा एउटा मिटिङ गरेर यसरी नै जनभेला
गरेर सम्पूर्ण पीडित परिवारलाई भेला गरेर हामी हार हिसाब डिटेल हामीले देखाएर पैसालाई बाँडेर हामीले बाँड्ने कार्य गरिराखेको छौँ। चामोङ युथ स्पोर्टिङ क्लबद्वारा खेलाइएको अन्तरभेल्ली नगद राशि तथा च्यालेन्ज ट्रफी फुटबल प्रतियोगिताको फाइनल खेल भव्य रङ्गारङ कार्यक्रममा सम्पन्न गरियो। स्थानीय गोदामधुरा खेल मैदानमा आयोजित समारोहमा जोरबङ्लो सुके खण्ड विकास अधिकारी सामेरुल इस्लाम, प्रमुख अतिथि सुके थाना एसआई सुमन लोहार तथा स्थानीय शिक्षक शिक्षिका र समाजसेवीहरूको उपस्थिति थियो। लामीडाँडा बनाम मेचीमा सम्पन्न फाइनल खेलमा 1 को विरुद्ध 2 गोलले लामी विजयी बन्यो भने विजेता तथा उपविजेता दललाई अतिथिहरूको बाहुलीबाट नगद राशि तथा ट्रफी प्रदान गरियो। हामी चामोङ युथ स्पोर्टिङ क्लबद्वारा 10/12/2020 देखि सुरुवात गरेको यस लाटे भकुण्डो प्रतियोगिताको अन्तिम खेल खेलाउन गइरहेको छौँ। यो खेल मेची भर्सेस लामीडाँडा भइरहेको छ र हामी चामोङ युथ स्पोर्टिङ क्लब 2006 मा स्थापित क्लब हो र यस क्लबले धेरै कार्यक्रमहरू गरे, धेरै फुटबल टुर्नामेन्टहरू गरे, धेरै सामाजिक कामहरू गरेर आउँदैछौँ। तर समयको अविरलसँगै क्लबको केही स्थगित हुन गयो, क्लबमा केही ग्यापहरू बढ्न गयो र हामी क्लब पछि छुटिन गयौँ। तर जब हाम्रो गाउँका फेरि युवा भाइहरू आएर नयाँ जोसहरू देखाए, क्लबलाई सुचारू ढङ्गमा सञ्चालन गर्नुपर्छ, क्लबलाई अगाडि बढाउनुपर्छ भन्ने हिसाबले भाइहरूले अगाडि आउँदाखेरि हामी फेरि यो क्लबलाई रिभाइभ गरेर 2020 मा हामी यो क्लबद्वारा यस लाते भकुण्डो प्रतियोगिता साथै अन्य कामहरू गर्न सफल भयौँ। त्यसरी नै म तपाईँलाई सानो विस्तृत जानकारी गराउँछु। हाम्रा क्लबका युवा भाइ सभापति अङ्कित सुब्बा हुनुहुन्छ, त्यसरी नै सचिव सिद्धान्त हुनुहुन्छ, उपसभापति प्रज्वल राई हुनुहुन्छ, कोषाध्यक्ष छोदेन तामाङ र अन्य सदस्य सल्लाहकार समिति रहेको छ। र यस कार्यक्रमलाई सफल बनाउनुमा हामी क्लबको भरपुर कोसिस र लगनशीलता रहेको छ र आउँदो दिनहरूमा पनि हामी क्लबलाई यसमा उन्नतिका कामहरू, प्रतियोगिताहरू, समारोहहरू, सम्मान सम्बर्धनाको कामहरू, समाज सेवाको कामहरू हामी गर्नेछौँ। रेलिङ युथ क्लबद्वारा आयोजित फुटबल प्रतियोगिता एउटा रङ्गारङ कार्यक्रमको साथमा समापन गरियो। स्थानीय रेलिङ उच्चतर माध्यमिक विद्यालय प्राङ्गणमा गत 11 नोभेम्बरदेखि आयोजना गरिएको प्रतियोगिता विविध सांस्कृतिक कार्यक्रमको साथमा समापन गरिएको हो। कार्यक्रममा गोजोमोमो उपाध्यक्ष सतीश पोखरेल प्रमुख अतिथिको रूपमा उपस्थित थिए भने उनी बाहेक साहित्यकार कमल पोखरेल लगायत स्थानीय खेल प्रेमीहरूको बाक्लो उपस्थिति रहेको थियो। निकै रोमाञ्चक भएको खेलमा बिजनबारी फुटबल दलले रेलिङलाई पराजित गर्दै खिताबसँगै नगद राशि जितेको हो। हस् त आजको समाचार यति नै। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ। तपाईको समय, तपाईको समाचार। तपाईको सपनालाई साकार तुल्याउन ओम डेभलपर्सले ल्याएको छ श्रीश्याम फार्म हाउस भिल्ला, जसको प्रथम चरणको सबै प्लटहरू बिक्री भइसकेको छ र दोस्रो चरणको लागि रेजिस्ट्रेसन अनि बुकिङ चलिरहेको छ। प्लटको साइज 3 देखि 6 कट्टासम्म रहेको छ, त्यसैले ढिलो नगर्नुहोस्, अहिले नै सम्पर्क गर्नुहोस् अनि बुक गर्नुहोस्। श्रीश्याम फार्म हाउस भिल्ला, फुलबारी। कन्ट्याक्ट नम्बर 9733036000 अथवा 9609784045। चाँडै नै यसको तेस्रो चरणको प्लटहरू पनि सुरु हुन गइरहेको छ। आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूवरशिप 9 लाख से अधिक है। सिक्किम, हैथवे और NXT डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN सेटअप बॉक्स पर, क्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308।